बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा स्थानीय तहको चुनावको निम्ति जिल्लाहरूमा आजबाट निर्वाचन सामग्री पठाउन सुरु गरेको निर्वाचन आयोगको भनाई। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक नेपाल भ्रमणमा सरकारले छलफलमा दिनुपर्ने प्राथमिकता के हो? गाउँघरमा जिल्लाहरूमा बिरामी भयो भने ठुलो अस्पतालमा लानु धेरै टाढा जानुपर्ने हुन्छ कि त्यसले गर्दाखेरि डिस्ट्रिक्ट लेभलमा नै स्वास्थ्य संस्थाहरूको स्ट्यान्डर्ड बढाउनु WHOले अरू देशहरूको एक्सपिरियन्स अनुसार टेक्निकल असिस्टेन्स प्रोभाइड गराइदिनु पर्यो। लामो प्रतीक्षापछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग आजदेखि सञ्चालनमा र रुसी राष्ट्रपतिद्वारा आफ्ना फौजहरूलाई मारियोपोलमा युक्रेनी फौजको अन्तिम समूह बसिरहेको एउटा स्टिल प्लान्ट परिसरमा आक्रमण नगर्न आदेश। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति पुटिनले रुसी फौजलाई मारियोपोल शहरमा अन्तिम युक्रेनी रक्षकहरू बसिरहेको एजफ्तल औद्योगिक क्षेत्रलाई घेराबन्दी गर्न आदेश दिएका छन्। टेलिभिजनमा देखाइएको एक बैठकमा उनले रक्षा मन्त्री सर्गेई सोइगुलाई उनकै शब्दमा मारियोपोल कब्जा गरेकोमा बधाई दिएका थिए। उनले स्टिल कारखानाहरू भएको परिसरमा आक्रमण नगर्न भन्दै त्यहाँबाट माखा समेत उम्खन नसक्ने गरी घेराबन्दी गर्न भने। बीबीसीका पल एडम्स भन्छन्, मलाई लाग्छ भ्लादिमिर पुटिनले यो अन्तिम हमला रोक्नु भनेको सायद मस्कोको त्यहाँ नअल्झिएर अगाडि बढ्नुपर्छ भन्ने सोच हो। मारियोपोलले द्वन्द्व बढ्न रोकिरहेको थियो र पुटिनले अन्य मोर्चामा देख्न चाहेका आफ्ना फौजहरू त्यहाँ थकित बनिरहेका थिए। बीबीसीका पल एडम्स। युक्रेनी राष्ट्रपतिका एकजना सल्लाहकारले उक्त प्लान्ट कब्जा गर्न नसकेपछि रुसले आफ्नो रणनीति फेरेको बताएका छन्। युक्रेनले त्यहाँ अन्तिम फौजहरूसहित झन्डै 1000 सर्वसाधारण रहेको जनाएको छ। युक्रेनी फौजका अनुसार रुसले आफूसँग जोडिएको पुरै डोनबास क्षेत्रमा र युक्रेनको दक्षिणमा हमला जारी राखेको छ। रुसले आफ्नो देशका सैन्य र नागरिक पूर्वाधारहरूमा क्षेप्यास्त्र र बम हमला जारी राखेको जनाएको छ। ब्रिटेनको रक्षा मन्त्रालयले भनेको छ रुसी फौज अगाडि बढ्ने क्रममा डोनबास क्षेत्रको कामात्रोस सहरमा निकै रकेट हमलाहरू भइरहेका छन्। उत्तरतर्फ रहेको खार्किवका गभर्नरले पछिल्ला 24 घण्टामा बमबारी जारी रहेको तर ती कमजोर क्षमताका भएको बताएका छन्। उनले सक्रिय लडाईँ त्यहाँबाट 120 किलोमिटर दक्षिण पूर्वमा भइरहेको भन्दै आफ्ना बासिन्दाहरूलाई आश्रय स्थल नछाड्न भनेका छन्। रुसले लाटभिया, लिथुआनिया र इस्टोनियाका राजदूतहरूलाई बोलाएर आफ्नो देशमा रहेका वाणिज्य दूतावासहरू बन्द गर्न आदेश दिएको छ। मस्को स्थित विदेश मन्त्रालयले त्यसलाई ती 3 देशमा हालै बन्द गरिएका रुसी वाणिज्य दूतावासकै जवाफी कदम बताएको छ। तर उसले युक्रेनलाई गरेको सैन्य सहायतालाई समेत एउटा कारण बताएको छ। यसैबीच लाटभिया र इस्टोनियाको संसदले एकमतले एउटा वक्तव्य पारित गर्दै त्यसमा रुसले युक्रेनमा नरसंहार गरेको जनाएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय ऊर्जा निकाय IEA र युरोपेली आयोगले संयुक्त रूपमा ऊर्जा खपत कम गर्ने केही सामान्य उपायहरू अघि सारेका छन्। रुसी तेल र ग्यासमा रहेको निर्भरता कम पार्दै युक्रेनलाई सघाउन अपनाइने त्यस्ता कदमले उच्च मूल्यका बेला नागरिकहरूको खर्च कम गर्ने र पृथ्वीमा कार्बन उत्सर्जन समेत कम हुने बताइएको छ। बेन किङ भन्छन्, ती 9 बुँदे योजनाले नागरिकहरूलाई सार्वजनिक यातायात प्रयोग कम गर्दै गाडी चलाउन वा 7 दिनमा 3 दिन घरबाट काम गर्न, जाडोमा घर तताउने काम कम गर्न, वातानुकूलन गर्ने काम कम गर्ने लगायत छन्। बीबीसीका बेन किङको भनाई। IEA का अनुसार यदि सबै EU नागरिकले त्यस्तो सुझाव मानेमा औसतमा EU का घरमा वार्षिक $500 बचत समेत हुने बताइएको छ। जोर्डनले इजरायल र प्यालेस्टाइनमा बढिरहेको तनावलाई लिएर अरब राष्ट्रहरूको एउटा आपतकालीन बैठक गर्दैछ। जोर्डनले अलास्का मस्जिदको व्यवस्थापन गर्छ जहाँ पछिल्ला दिनमा कयौं प्यालेस्टिनीहरू इजरायली सुरक्षा फौजका कारबाहीमा पक्राउ र घाइते भएका छन्। इजरायलले भने उक्त मस्जिद परिसरमा यहुदीहरूलाई रोक्ने मनसायले प्यालेस्टाइनी पक्षले सिर्जना गरेको हिंसाको आफूले जवाफ दिएको जनाएको छ। आज बिहान भएको पछिल्लो झडपमा 20 प्यालेस्टिनीहरू घाइते भएका छन्। प्यालेस्टाइनी लडाकुहरूले गरेको प्रहारको जवाफ भन्दै गत रातभर इजरायलले मध्य गाजामा हमासका केन्द्रहरूमा क्षेप्यास्त्र प्रहार गरेको थियो। र अफगानिस्तानका अधिकारीहरूका अनुसार देशको उत्तरी सहर मजारे शरीफको एक शिया मस्जिदमा शक्तिशाली विस्फोटन हुँदा 30 जनाभन्दा धेरै श्रद्धालुहरूको ज्यान गएको छ। यो पछिल्ला 3 दिनमा हजारा समुदाय विरुद्ध भएको दोस्रो हमला हो जो बारम्बार इस्लामिक स्टेट जस्ता सुन्नी लडाकु समूहहरूबाट निशानामा पर्छ। आजको हमला समेत IS ले गराएको भनिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। आजको पहिलो प्रसङ्ग वैशाख 30 गते हुने स्थानीय तहको चुनावबारे।
निर्वाचन आयोगले उक्त चुनावको निम्ति निर्वाचन सामग्रीहरू जिल्लाहरूमा पठाउन सुरु गरिएको जनाएको छ। आयोगका अनुसार सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र स्थानीय तहहरूमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेको छ। त्यस्तै आयोगले निर्वाचनको पर्यवेक्षण गर्न विभिन्न संस्थाहरूलाई अनुमति समेत दिएको छ। प्रस्तुत छ एक रिपोर्ट। निर्वाचन आयोगका भनाइमा निर्वाचन सम्पन्न गर्ने समय तालिका अनुसार नै काम अघि बढिरहेको छ, जसअनुसार आजबाट जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु भएको छ। आयोगद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइन्छ। उनका अनुसार 77 वटै जिल्लाका सदरमुकाम स्थित पालिकामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बाँकी 676 वटा तहमा पनि निर्वाचन अधिकृतले कार्यालय सञ्चालन गरेका छन्। प्रवक्ता पौडेल, आजबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको छ। आजबाट 11 गतेसम्म अथवा 10 गतेसम्म विभिन्न व्यवस्थापकीय कामहरू, कर्मचारी, आफूलाई चाहिने कर्मचारीहरू नियुक्ति गर्ने, भौतिक स्रोत साधनहरू जुटाउने, कुर्सी टेबल जुटाउने यी कार्यालयहरूले गर्छन्। जुनसुकै तहको चुनावमा पनि विभिन्न संस्थाहरूले निर्वाचनको पर्यवेक्षण गर्ने प्रचलन छ। चुनावको निष्पक्षताको आधार उनीहरूको प्रतिवेदनलाई समेत बनाउने गरिन्छ। आयोगका प्रवक्ता पौडेलका भनाइमा त्यसको निम्ति 10,000 भन्दा बढी पर्यवेक्षक हटाउने गरी विभिन्न संस्थाहरूलाई पर्यवेक्षणको अनुमति दिइएको छ। आयोगले मापदण्ड पूरा गरेका 44 वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा सत्तापक्षीय दलहरूले गठबन्धन गर्ने निर्णय गरेका छन्। उनीहरूले सहमति हुन नसकेका स्थानमा आपसमै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने तर अन्य दलसँग गठबन्धन नगर्ने बताएका छन्। तर प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले कतिपय स्थानमा नेकपा एकीकृत समाजवादी बाहेकका सत्ता गठबन्धनभित्रकै अन्य दलसँग सहकार्य हुन सक्ने आज बताएका छन्। अन्य विषय, भारत भ्रमण सकेर काठमाडौँ आइपुगेका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानम घेब्रेयेससले 3 दिनको नेपाल बसाइका बेला उठाउनुपर्ने विषयवस्तु तयार पारिएको स्वास्थ्य मन्त्री विरोध खतिवडाले बीबीसीलाई जानकारी दिएका छन्। यस अवसरलाई कोरोना भाइरस महामारी नियन्त्रणमा भएका काम कारबाहीको समीक्षा गर्न पनि उपयोग गरिने उनले बताए। आगामी दिनमा विश्व स्वास्थ्य संगठन र नेपालबीच स्वास्थ्यमा हुन सक्ने समझदारीका क्षेत्रबारे समेत कुराकानी हुने उनको भनाइ छ। हाम्रो लामो अवधिदेखिको सम्बन्ध छ, लामो अवधिको सहयोग छ। स्वास्थ्य क्षेत्रमा WHO को ठुलो हाम्रो योगदान छ। खोपदेखि लिएर अन्य निवारसम्ममा पनि सहयोग छ। त्यही विषयमा समीक्षा गर्छौँ। अब आउँदो दिनमा पनि WHO र नेपालमा के विषयमा सहकार्य हुन सक्छ स्वास्थ्य क्षेत्रमा, त्यो विषयमा हामी छलफल गर्छौँ। कोरोना भाइरस महामारी लगत्तै नेपालले अन्तर्राष्ट्रिय सहयोग सञ्जाल कोभ्याक्स मार्फत ठूलो परिमाणमा खोप सहयोग पाएको थियो। खोप र उपचार प्रणाली जस्ता विषयमा WHO ले पनि सहजीकरण गर्दै आएको छ। महानिर्देशकको भ्रमणमा कोभिड खोप सहयोगबारे स्वाभाविक रूपमा कुराकानी हुने मन्त्री खतिवडाले जानकारी दिए। हालसम्म नेपालमा 5 करोड 33 लाख मात्रा खोप भित्रिसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। कुल जनसङ्ख्याको 2/3 पूर्ण मात्रा खोप लगाइसकेको बताइएको छ। तर अझै 12 वर्षभन्दा मुनि उमेर समूहलाई खोप दिइएको छैन। त्यसको लागि पैसा अपुग भएका जस्ता विवरणका माझ स्वास्थ्य मन्त्री खतिवडाले बीबीसीसँग भने, त्यो सत्य होइन। हामीलाई खोप ल्याउन फन्डको कमी पनि छैन। हामीलाई सब सहयोग गर्न सबै तयारै छन्। नेपाल सरकार स्वयं आफै पनि किन्न सकिन्छ। त्यसपछि कोभ्याक्स सहयोग अन्तर्गत पनि आउनको लागि त्यो पनि ओपन नै छ। पैसाको कारणले गर्दाखेरि होइन, जुनको सेकेन्ड विकसम्म आउनु पर्ने हो मेरो विचारमा। डाक्टर टेड्रोस नेपाल भ्रमणमा आउने WHO का पहिलो महानिर्देशक भने होइनन्। यसअघि सन् 2009 मा क्षेत्रीय कार्यक्रममा भाग लिन तत्कालीन महानिर्देशक मार्गरेट चान नेपाल भ्रमणमा आएकी थिइन्। 3 दिने भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्रीसँग भेटघाट गर्ने डाक्टर टेड्रोसले टाइफोइड विरुद्ध जारी खोप अभियानको पनि अवलोकन गर्ने बताइएको छ। कतिपय जनस्वास्थ्य विज्ञहरूले उनको भ्रमणलाई केवल अहिले चाहिएका सहर सहयोग माग्नमा मात्र सीमित नगरेर भविष्यका निम्ति आवश्यक विषयबारे पनि सहयोग खोज्न उपयोग गर्नुपर्ने सुझाव दिइरहेका छन्। संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइरालाले भने,
नयाँ कुराहरू के भन्दाखेरि अब क्युरेटिभ सर्भिसतिर हाम्रोमा प्राइमेरी हेल्थ केयर पोस्टहरू यताउति त खोल्या छ, तर प्राइमेरी भनेको बेसिक सर्भिस मात्रै दिन सक्ने छ। अझ पनि गाउँघरमा जिल्लाहरूमा मान्छे बिरामी भयो भने त्यहाँबाट चाहिँ धेरै नै टाढासम्म अस्पताल, ठुलो अस्पतालमा लानु धेरै टाढा जानुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि डिस्ट्रिक्ट लेभलमा नै हामीले अलिकति हस्पिटलहरूको, स्वास्थ्य संस्थाहरूको चाहिँ अलिकति स्ट्यान्डर्ड बढाउन सक्ने पट्टि चाहिँ हामीले ध्यान दिनुपर्ने भयो। अब त्यसमा चाहिँ हामीलाई अरूभन्दा पनि WHO ले अरू देशहरूको कन्ट्रीहरूको एक्सपिरियन्स अनुसार टेक्निकल असिस्टेन्स प्रोभाइड गराइदिनु पर्यो होइन। अनि अर्को क्युरेटिभ के छ भन्दाखेरि अब यो हाम्रो देशमा बिस्तारै बिस्तारै एडभान्समेन्टहरू भइरहेछ मेडिकल सेन्टरहरूको, तर कस्तो छ भने सबै नै केन्द्रित चाहिँ काठमाडौँमा छ। काठमाडौँ बाहिर कसरी त्यसलाई साथै हाम्रो प्रदेशहरूमा कसरी लाने, त्यो कुरा पनि हामीले WHO जस्तो संस्थानले चाहिँ अलिकति कुन किसिमले चाहिँ डक्टरहरूलाई यो टेक्निकल सेक्टरमा त्यसलाई डेभलप गर्नलाई कसरी चाहिँ सकिन्छ त्यस्तो सेक्टरमा ध्यान दिनु पर्यो। अब अहिले भर्खरै आएको कुरा कोभिडकै सन्दर्भमा पनि अरू देशहरूबाट, विभिन्न राष्ट्रहरूबाट भेन्टिलेटरदेखि लिएर आइसियु बेडहरूदेखि लिएर मोनिटरदेखि लिएर सबै डिस्ट्रिक्ट हस्पिटलहरूमा पुगेको छ भनेर सुनिन्छ। तर के छ भने त्यहाँ डक्टरहरू नै छैनन्, कसरी भेन्टिलेटर चलाउने, कसरी आइसियु चलाउने भनेर नलेज भएको, एक्सपर्टिज नहुन्जेलसम्म त हाम्रो साधारण MBBS डक्टर, हाम्रो साधारण मेडिकल अफिसरहरूले चलाउन सक्दैनन्, भेन्टिलेटर राख्दैमा चलाउन सक्दैनन्। त्यसले त झन् क्षति गर्न सक्छ चलाउन राम्रोसँग जानेन भने। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो भन्ने मैले क्युरेटिभको कुरा हो। त्यस्तै किसिमले अब प्रिभेन्टिभ सर्भिसहरूमा पनि नयाँ नयाँ कुराहरूलाई विकास गर्नलाई टेक्निकल सहयोग गर्नु पर्यो। कोभिडको सन्दर्भमा चाहिँ अहिले नेपाललाई कस्ता खालको अब आवश्यक पर्छ? पछि नयाँ लहर आयो भने पनि जुझ्न सक्ने हिसाबबाट अब कोभिडको सन्दर्भमा मात्रै केन्द्रित गर्दाखेरि चाहिँ कस्तो सहयोग WHO ले दियोस् भन्ने लाग्छ? अहिलेको चाहिँ परिस्थिति अलिकति चेन्ज भएर गएको छ। जब ओमिक्रोन आयो, ओमिक्रोन आएपछि चाहिँ हल्का किसिमको डिजिज भएर गएको छ होइन। यसले चाहिँ हाई रिस्क पेसेन्टहरूलाई बढ्ता क्षति गर्छ। अब यो लङ्सको डिजिज भएको, डायबिटिज भएको, क्यान्सर भएको यस्तो बिरामीहरूलाई चाहिँ अलिकति साह्रो पार्छ। अरूलाई चाहिँ साधारण चाहिँ अब धेरै सिरियस पारेको देखिएको छैन। तर त्यो भन्दैमा पछि गएर अर्को भ्यारिएन्ट डेल्टा जस्तो नआउला भन्ने त भएन। त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले प्रिपरेसन गर्नुपर्ने नम्बर 1 चाहिँ हाम्रो देशमै आइडेन्टिफाई गर्ने। अरू देशमा आयो, अब हाम्रो इन्डियामा यो आयो, हाम्रो पनि यो होला भनेर हामीले गेस गरेर काम गरिरहेको छौँ अहिले। त्यसलाई चाहिँ हाम्रोमा नै साधन सम्पन्न बनाउनु पर्यो होइन। यो जेनेटिक सिक्वेन्सिङ गरेर थाहा हुन्छ त्यो त मेनली। अरू कुराहरू त अब हाम्रो पुरानै हो। यो हाम्रो जुन बोर्डरहरूमा पनि चिजहरू आयो भने इन्डियामा अथवा अरू देशमा आयो भने कसरी त्यसलाई सेक्युर गर्ने, कसरी त्यसलाई स्ट्रेन्थेन गर्ने। हामीले यो बिचमा यो कोभिडको बेलामा के पनि गरेका थियौँ भन्दाखेरि ग्लोबल फन्डसँग सहयोग लिँदाखेरि पनि खालि किन कोभिडलाई मात्रै ध्यान दिने, इम्पोर्टेड केसेसहरूको मलेरियाको आउँछ, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू आउँछ, HIV आउँछ, TB आउँछ, त्यो सबैलाई नै बोर्डरमा स्क्रिनिङ गरेर उनीहरूलाई चाहिँ बोर्डरमै कन्ट्रोल गर्यो। बोर्डरमा आएको TBको पेसेन्टलाई हामीले चाहिँ TB पहिचान गर्यो भने त त्यसभित्र आउन पाएन नि। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिएर हामीले ठुल्ठुलो धेरै हाई प्यासेज भएको बोर्डरहरूमा चाहिँ हामीले त्यसको व्यवस्था गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अर्को चाहिँ जस्तो अब यो थेराप्युटिक्सको कुरा गर्दाखेरि एकदम महँगो हुने अनि फेरि धेरै उपलब्ध नहुने हाम्रो जस्तो देशमा पनि समस्या छ होइन। कोभिडको औषधि आयो भनेर प्याक्सलोभिड केलाई दिएको पनि छ अनुमति कुन देशले। अब त्यस्ता चिजमा चाहिँ नेपालले चाँडो एक्सेसिबल होस् र यहाँको मान्छेले पनि उपचार लिनलाई पैसा धेरै नपरोस् भन्ने हिसाबबाट पनि हामी माग्न सक्छौँ कि उसित सहयोग? त्यो अर्को पोइन्ट भयो। बेसिक ड्रगहरू त उत्पादन गर्न थालेको छ जुन चाहिँ धेरै राम्रो कुरा हो। तर हाम्रोमा अहिले पनि यो नयाँ ड्रग उत्पादन गर्नलाई चाहिँ जुन किसिमको ब्युरोक्रेटिक ह्यासल छ, जुन DDA थ्रु र अरू यो गभर्मेन्ट एजेन्सिजहरू थ्रुमा जानुपर्छ, त्यसमा चाहिँ अस्ति कोभिडको बेला पनि जुन चाहिँ नयाँ ड्रगहरू ल्याउन खोज्यो अथवा उत्पादन गर्न खोज्यो नि, त्यसमा चाहिँ अलिकति कम्प्लिकेटेडै प्रोसेस रहेछ भन्ने बुझ्यो कि नयाँ भ्याक्सिन ल्याउँदाखेरि पनि अथवा नयाँ ड्रग नेपालमा उत्पादन गर्न खोजेका थिए हाम्रो फार्मास्युटिकल्सहरूले। तर त्यसमा चाहिँ अलिकति ब्युरोक्रेसी प्रोसेसले बढ्ता भएर त्यहाँ गर्न सकेन। यस्तो कुरामा चाहिँ WHO ले कसरी त्यो प्रोसेस भनौँ न, बङ्गलादेशमा मजाले रेमडेसिभिर विदिन मन्थ नै उनीहरूले उत्पादन गर्यो। अमेरिकामा निस्केको केही महिनाभित्रै उत्पादन गर्यो। किन भयो भन्दाखेरि त्यहाँको गभर्मेन्टले चाहिँ त्यसलाई रोक्ने होइन कि अझ एनहान्स गर्ने होइन, त्यो प्रोसेसलाई अझ सुविधा दिलाउने किसिमको त्यहाँ चाहिँ प्रोसेस भयो। जबकि हाम्रोमा चाहिँ अरू देशमा उत्पादित भएको रेमडेसिभिर ल्याउनलाई पनि had to go through a lot of bureaucratic process। यस्तो कुराहरुमा पनि WHO चाहिँ कसरी त्यसलाई स्क्रुटिनाइज गर्ने, जे पाए त्यही उत्पादन गर्न दिनु भएन। जुन चिज चाहिँ चाहिएको छ, जुन चिज चाहिँ त्यसलाई आवश्यकता छ, त्यो कुरालाई कसरी फेसिलिटेट गर्ने हैन, झन् छिटो उत्पादन गर्नलाई गर्ने, त्यो कुरामा पनि रिसर्च एन्ड डेभलपमेन्ट, न्यू ड्रग प्रोडक्सनहरुमा पनि जोड दिनु पर्यो। त्यसको लागि चाहिँ हामीलाई टेक्निकल असिस्टेन्स चाहियो। हाम्रो गभर्नमेन्ट एक्सपिरियन्स छैन। उनी थिए संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला। हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब अर्को विषय, नेपाल आयल निगमले लागतभन्दा कम मूल्यमा इन्धन बिक्री गरिरहेकोले अझै घाटा कम गर्न नसकेको बताउँदै आएको छ। भारतीय बजारमा भन्दा नेपालमा अझै सस्तोमा डिजल र पेट्रोल बिक्री भइरहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायको भनाइ छ। नेपालमा पेट्रोल प्रति लिटर 160 रुपियाँ र डिजल 143 रुपियाँ छ।
उपाध्यायका अनुसार खाना पकाउने ग्यासमा निगमले अहिले प्रति सिलिन्डर 950 रुपियाँभन्दा बढी घाटा बेहोर्नु परेको छ। यस्तो अवस्थामा परल मूल्यमा इन्धन बेच्ने चर्चाबारे साथी गनी अन्सारीले तयार पारेको एक रिपोर्ट। इन्डियन ओयल कर्पोरेसनलाई तिर्नुपर्ने रकम अपुग हुँदा नेपाल आयल निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत अर्थ मन्त्रालयको सहयोगमा राष्ट्रिय वाणिज्य ब्याङ्कसँग 2 अर्ब ऋण लिँदैछ। स्वचालित मूल्य प्रणालीमा कारोबार गर्न आफूहरूले आपूर्ति मन्त्रालय मार्फत निगमलाई सुझाउँदै आएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। त्यसो गर्न सकिए निगमको घाटा पनि कम गर्न सकिने र नेपालबाट भारतीय बजारतर्फ पेट्रोलियम पदार्थको तस्करी पनि रोक्न सकिने उनीहरूको तर्क छ। अनुदान दिएका कारण निगमले घाटा बेहोर्नु परेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मी बताउँछन्। पेट्रोलियम पदार्थको कारोबार स्वचालित मूल्य प्रणालीमा लैजाने विषय पनि मन्त्रालयभन्दा आयल निगमसँग सम्बन्धित रहेको उनको भनाइ छ। यद्यपि जनसरोकारसँग जोडिएको मुद्दा भएकाले अहिलेको विषम परिस्थितिमा विभिन्न सरकारी निकायबीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै रेग्मीले भने एकातिर संस्थागत कुरा छ भने अर्कोतिर मानिसहरूको जीवनस्तरसँग जोडिएको विषय छ। नागरिकहरू प्रत्यक्ष प्रभावित हुन्छन्। सबै कुरालाई हेरेर गृह कार्य गरिरहेका छौँ। उनका अनुसार निगमको कार्यकुशलता बढाउनेदेखि उपभोक्तालाई बिजुलीमा सहुलियत दिने लगायतका विषयमा छलफल भइरहेको छ। नेपालमा इन्धनको सहज कारोबारका निम्ति कि लागत मूल्यअनुसार बिक्री गर्न दिनुपर्ने कि सरकारले अनुदान दिइरहनुपर्ने निगमले बताउँदै आएको छ। विभागीय मन्त्रालयको निर्देशन बमोजिम नै आफूहरूले काम कारबाही गरेको निगमका प्रबन्ध निर्देशक उमेश कुमार थानी बताउँछन्। लागत मूल्यमा बिक्री गर्नुपर्ने विषयमा आपूर्ति मन्त्री र सचिवसँग निरन्तर छलफल भइरहेको बताउँदै उनले भने हामी परल मूल्यमै जाने हो। त्यसपछि जुन स्वचालित मूल्य प्रणालीको कार्यविधि छ नेपाल आयल निगमको, त्यो स्वचालित मूल्य प्रणाली अन्तर्गतै चल्ने हो। किनभने सधैँभरि नेपाल आयल निगमले अहिले यो ढङ्गले गर्न पनि सक्ने अवस्था छैन हैन। त्यसकारणले हामी परल मूल्यमा आइसकेपछि त्यसपछि स्वचालित मूल्य प्रणालीमै लागू गर्ने। यस सम्बन्धी समाचार तपाईँ bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको लागतभन्दा कममा बिक्री गरिरहेकाले घाटामा रहेको बताउँदै आएको छ। पेट्रोलियम पदार्थको परल मूल्य र बिक्री मूल्य कसरी व्यवस्थापन गरे ठिक होला भन्ने तपाईलाई लाग्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। पदम खप्तडी मगर भन्छन्, हाल पेट्रोलियम पदार्थबाट निगम घाटामा छ, सरकार फाइदामा छ अनि जनता मारमा छन्। यसो हुनुको प्रमुख कारण नै सरकारको चर्को करले हो। यसको सन्तुलन मिलाउनको लागि सरकारले अल्पकालीन रूपमा पेट्रोलियम पदार्थमा लगाएको करको दर घटाउनुपर्छ। नीलकण्ठ थपलियाले फेसबुकमा लेखेका छन्, आयल निगममा हुने अनावश्यक र फजुल खर्च बन्द गर्नु पर्यो। मिलेमतोमा हुने गरेको चुहावट नियन्त्रण गर्नुपर्छ र घाटामा छ भन्ने थाहा हुँदाहुँदै बोनस वितरण गर्ने कार्य तत्काल रोक्नुपर्छ। द्वारिकानाथ धिताल चाहिँ यसो लेख्छन्, सरकारले पेट्रोलियम पदार्थमा लगाएको कर केही घटाउने, आयल निगमले तेलको चुहावट रोक्ने र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनमा परिवर्तन गर्ने। त्यसरी काम युद्ध स्तरमा नगरे आयल निगमले पेट्रोलियम पदार्थ बिक्री गर्न गाह्रो छ। विदेशी मुद्रामा खरिद गरेर घाटामा पेट्रोलियम पदार्थ बिक्री गरेर कतिन्जेल टिक्नु। प्रेम माझीले चाहिँ बुदागत रूपमा सुझाव दिएका छन्। उनी लेख्छन्, विद्युतीय सवारी साधनमा जोड दिनुपर्छ। सवारी साधनको चाप धेरै भएको ठाउँहरूमा साइकल सिटी निर्माण गर्नुपर्छ। नेपाल आयल निगममा कार्यरत कर्मचारीको भत्ता कटौती गर्नुपर्छ र नेपालमा पेट्रोलियम पदार्थका खानी उत्खनन गरी नेपाल सरकारले लगानी गरी स्वदेशमै उत्पादन गर्नुपर्छ। मोहन आनन्दको धारणा चाहिँ यस्तो छ, भारतसँगको खुला सीमामा चोरी पैठरी हुन सक्ने अवस्थाका कारण पेट्रोलियम पदार्थको मूल्य आयल निगम र सरकारले जनताप्रति जति नै दया देखाउन खोजे पनि भारतभन्दा धेरै सस्तोमा बेच्न सक्ने अवस्था छैन। त्यसैले अन्तर्राष्ट्रिय मूल्य अनुसार नै घटबड गराउँदै लैजानुपर्छ। आयल निगमको सञ्चालन खर्च चाहिँ अपत्यारिलो र अव्यावहारिक छ। नीतिगत रूपमा घटाएर राज्यको खर्च कम गर्नुपर्ने देखिन्छ। हरि पौडेल लेख्छन्, हरेक समस्याले नै एउटा सुनौलो अवसर लिएर आउँछ। त्यसैले हामीले पेट्रोलियम पदार्थलाई बिस्तारै विस्थापित गर्दै विद्युतीय प्रणालीमा जान जरुरी छ। बाँकी रह्यो
थियो। मूल्य निर्धारणको कुरा आयल निगममा राम्रो नेतृत्वको साथै व्यवस्थापनको कमजोरी आज मात्र होइन, पहिलेदेखि नै देखिँदै आएको हो। यसलाई हल गर्न जरुरी छ। भेषराज भण्डारीको मत चाहिँ अलि फरक छ। उनी लेख्छन्, व्यापार गरेपछि घाटा नाफा हुन्छ, यो शाश्वत सत्य हो। तर स्थापना कालदेखि अहिलेसम्म घाटा छ पनि भन्ने, प्रतिस्पर्धामा अरूलाई आउन नदिने अनि चाहिने भन्दा धेरै कर्मचारी थुपार्ने र बोनस खाने गरेकाले शंका लागेको छ। सरकारको स्वामित्वमा रहेका संस्थानहरू यो मात्रै नभएर जति पनि थिए त्यस्तै बहानाबाजी गरेरै ध्वस्त पारिएका हुन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना फौजहरूलाई मारियोपोलमा युक्रेनी फौजको अन्तिम समूह बसिरहेको एउटा स्टिल प्लान्ट परिसरमा आक्रमण नगर्न आदेश दिएका छन्। बरु उनले त्यसलाई उनकै शब्दमा माखा समेत भाग्न नसक्ने गरी घेराबन्दी गर्न भनेका छन्। रुसी राष्ट्रपतिले उक्त रणनीतिक युक्रेनी सहर अब रुसको नियन्त्रणमा रहेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल। घेराबन्दीबीच कयौं सातादेखि उक्त दक्षिण पूर्वी सहरमा कष्टकर जीवन बिताइरहेका केही सर्वसाधारणलाई निकालिएको छ, तर तिनको संख्या आशा गरिए भन्दा निकै कम छ। युक्रेनी उप प्रधानमन्त्रीले रुससँग उक्त स्टिल कारखानाबाट तत्काल एउटा मानवीय सहायता मार्ग दिन आग्रह गरेका छन्। त्यहाँबाट आफूहरूले 1000 सर्वसाधारण र 500 घाइते सैनिक निकाल्न चाहेको उनीहरूले बताएका छन्। तर टेलिभिजनमा देखाइएको एउटा बैठकमा पुटिनले देशका रक्षा मन्त्रीलाई मारियोपोल कब्जा गरेकोमा बधाई दिए। उक्त सहरका अधिकांश जसो घर र पूर्वाधारहरू ध्वस्त भएका छन्। पूर्वी डोनबास क्षेत्रलाई यसअघि रुसले कब्जा गरेको क्राइमिया प्रायद्वीपसँग जोड्ने भएकाले मारियोपोललाई निकै रणनीतिक सहर मान्ने गरिन्छ। तर त्यहाँ कयौं सातादेखि प्रतिबद्ध ढङ्गले बसिरहेका युक्रेनी फौजले गर्दा भ्लादिमिर पुटिन र उनका जनरलहरूलाई तनाव दिएको देखिन्छ। किएभमा रहेका बीबीसीका जोन इडवुड भन्छन्, अहिले रुसले जित पूरा गर्न आवश्यक नरहेको तर अन्तिम युक्रेनी रक्षकहरूलाई भोको पारिराख्ने प्रयास गरेको देखिन्छ। स्पेनमा एक 31 वर्षीय महिलालाई 20 दिनभित्र 2 पटक कोरोना भाइरस संक्रमण भएको पत्ता लागेको छ। अनुसन्धानकर्ताहरूका अनुसार त्यति छोटो अवधिमा कोभिड दोहोरिएको जानकारीमा आएको त्यो नै पहिलो घटना हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् केशव कोइरालाबाट। 20 दिनभित्र 2 पटक कोभिड हुने महिला पेसाले स्वास्थ्यकर्मी हुन्। त्यति छोटो अवधिमा उनलाई कोरोना भाइरसका 2 भिन्न भेरिएन्टबाट संक्रमण भएको आनुवंशिक परीक्षणबाट पुष्टि भएको छ। गत डिसेम्बर महिनाको अन्त्यतिर डेल्टा र जनवरीमा ओमिक्रोन भेरिएन्टले उनलाई कोभिड गराएका हुन्। अनुसन्धानकर्ताहरूका अनुसार यसबाट पहिला कोभिड भएको तथा पूरा मात्रा खोप लगाएको छ भने पनि फेरि कोभिड हुन सक्ने देखिन्छ। यद्यपि पूर्ण जिनोम सिक्वेन्सिङबाट मात्र भिन्न प्रकारका कोरोना भाइरसबाट संक्रमण भएको पत्ता लाग्ने भएकाले कति मानिसमा भिन्न भेरिएन्टका कारण कोभिड दोहोरिएको छ भन्ने निर्क्युल गर्न कठिन छ। अनि कोभिड पुष्टि भएका मध्ये एकदमै थोरै बिरामीबाट सङ्कलित नमुना मात्र भेरिएन्ट छुट्याउन आनुवंशिक परीक्षणका लागि पठाइन्छ। पीसीआर परीक्षणमा कोरोना भाइरस पुष्टि भएपछि पनि ती स्पेनी महिलामा कुनै लक्षण देखिएको थिएन। तर 3 साताभित्र उनलाई खोकी लाग्यो र ज्वरो आयो। त्यसपछि उनले फेरि परीक्षण गराइन्। परीक्षणको नतिजाको थप विश्लेषण गर्दा उनलाई भिन्न प्रकारका कोरोना भाइरसबाट संक्रमण भएको देखियो। त्यसबारे अनुसन्धान गरेकी डाक्टर जेम्मा रेसियोले एउटा वैज्ञानिक सम्मेलनमा बोल्दै ओमिक्रोन भेरिएन्टले अन्य भेरिएन्टको संक्रमण वा खोपले प्रदान गरेको प्रतिरोधात्मक शक्ति छल्न सक्ने स्पष्ट पारिन्। फेरि नेपालकै प्रसङ्गहरू। लामो समयको प्रतीक्षापछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग रनवे आजदेखि सञ्चालनमा ल्याइएको छ। विमानस्थलका अधिकारीहरूका अनुसार आजदेखि सो धावन मार्गमा आन्तरिक उडानहरू गरिए पनि अन्तर्राष्ट्रिय उडान भने करिब 1 महिनापछि गर्ने तयारी गरिएको छ। बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल भन्छन्, सो विमानस्थलका योजना प्रमुख प्रवेश अधिकारीका अनुसार नयाँ रनवेबाट उडान तथा अवतरण गर्दा कुनै प्राविधिक समस्या देखिएको छैन। आज बिहान उक्त रनवेबाट यति एयरलाइन्सले पहिलो पटक उडान भरेको थियो भने काठमाडौँबाट आएको बुद्ध एयर नयाँ रनवेमा पहिलो पटक अवतरण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले बताए। आज नयाँ रनवे प्रयोग भयो। डोमेस्टिक जुन पहिलेको पुरानो रनवे चाहिँ ट्याक्सीवे भयो होइन, सबसेट गर्यो र बिहान तपाईँको यहाँ जुन नाइट से बसेको थियो यति एयर उयो पहिलो उडान होइन, अनि काठमाडौँबाट आएको बुद्ध एयर पहिलो ल्यान्ड गर्यो आज, अनि त्यसपछि भइरहेछ क्रमशः। नयाँ रनवे 3000 मिटर लामो र 45 मिटर चौडाइको छ, जहाँबाट साना ठुला सबै किसिमका विमानले उडान तथा अवतरण गर्न सक्ने बताइन्छ। नयाँ रनवे प्रयोगमा ल्याइए पनि अरू काम भने विमानस्थलको पुरानै कार्यालयबाट गरिएको छ। सो विमानस्थलबाट निजी क्षेत्रका बुद्ध, यति, शौर्य, श्री लगायतका विमानहरूले उडान भर्दै आएका छन्।
अर्को महिनादेखि अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी गरेको सो विमानस्थलमा कुनै समस्या नदेखिए कुवेतको जजिरा एयरलाइन्स पहिलो पटक सो विमानस्थलमा अवतरण हुनेछ। जजिराको विमान जेठ 2 गते बुद्ध जयन्तीका दिन त्यहाँ आउने गरी कार्यतालिका बनाइएको विमानस्थलका अधिकारीहरू बताउँछन्। 2071 सालको माघमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको उक्त विमानस्थल 3 वर्षभित्रै निर्माण गर्ने भनिए पनि सम्पन्न गर्न भने करिब 8 वर्ष लागेको छ। जग्गा अधिग्रहण सहित विमानस्थल निर्माणका लागि अहिलेसम्म करिब 32 अर्ब रुपियाँ लागेको बताइन्छ। विमानस्थल एसियाली विकास बैंकको मुख्य ऋण लगानीमा बनेको हो भने नेपाल सरकारले पनि केही प्रतिशत रकम बेहोरेको छ। माधव नेपाल, BBC बुटवल। अन्तिम विषय खेलकुदको। विश्व सम्पदा सूचीकृत काठमाडौँको बसन्तपुर डबलीमा अहिले सञ्चालन भइरहेको राष्ट्रव्यापी बक्सिङ प्रतियोगिता हेर्नेहरूको घुइँचो लागेको देखिन्छ। बन्द हलभित्र खेलिने इन्डोर गेम भए पनि नेपालमा बक्सिङका थुप्रै प्रतिस्पर्धाहरू खुला स्थानमा नै हुने र त्यसले बक्सिङ खेललाई जनमानसमा पुर्याउन सघाउने आयोजकहरू बताउँछन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। काठमाडौँको बसन्तपुर डबलीमा सञ्चालन भइरहेको वीर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगितामा राष्ट्रका चर्चित खेलाडीहरू प्रतिस्पर्धा गरिरहेका छन् र उनीहरूको खेल हेर्न त्यहाँ दर्शकहरूको घुइँचो नै लागेको छ। दक्षिण एसियाली खेलकुद साक्की स्वर्ण विजेता मीनू गुरुङ प्रतिस्पर्धीकी एक आकर्षक पात्र हुन्। उनीसँग पराजित खेलाडी रमिसा श्रेष्ठ साक्की खेलाडीसँग भिड्न पाउँदा अनि विश्व सम्पदामा सूचीकृत बसन्तपुर जस्तो स्थानमा खेल्न पाएकोमा दङ्ग छिन्। खुसी लाग्छ किनकि अब आफ्नै हेरिटेज साइटमा यसरी खेल्न पाउनु भनेको एउटा भाग्यकै कुरा हो। क्राउडले पनि जब आफूलाई सपोर्ट गर्छ खुसी लाग्छ। क्राउडको अगाडि खेल्न चाहिँ अब कतिजना साय हुन्छ होइन, मलाई चाहिँ मजा लाग्छ। हुन त बक्सिङ हलभित्र खेलिने इन्डोर खेलको सूचीमा पर्छ, तर नेपालका अधिकांश स्थानमा यो खेल खुल्ला स्थानमा नै खेलाइँदै आएको देखिन्छ। त्यसमा बसन्तपुर त एक समय बक्सिङ प्रतिस्पर्धा गर्ने मुख्य खेल स्थलमा नै पर्थ्यो। 2 दशक अगाडि बसन्तपुर मरु गणेशको बाटोमै रिङ राखेर प्रतिस्पर्धा हुने गर्थ्यो। त्यति बेलाका राष्ट्रिय खेलाडी तथा हाल बागमती प्रदेशका प्रशिक्षक रहेका तेज बहादुर थापा मगर भन्छन्, म रामेछाप जिल्लाबाट पनि खेले, मेघदूत क्लबबाट पनि खेले, कमल पोखरी क्लबबाट पनि खेले। यो काठमाडौँमा अत्यन्त राम्रो र रोमाञ्च लाग्थ्यो। धेरै सम्झना आउँछ अहिले पनि मलाई। त्यो बेला धेरै गेम खेल्नु मजा पनि थियो, तर अहिले अलि त्यस्तो नभएको कता कता पाउँछौँ। अहिले बसन्तपुरमा फेरि बक्सिङ फर्केर आएकोमा खुसी छन् त्यति बेलाका आयोजक अशोक विनायक क्लबका अध्यक्ष किरण बहादुर श्रेष्ठ। हाल नेपाल बक्सिङ संघका उपाध्यक्ष समेत रहेका श्रेष्ठ पुरानो दिन सम्झिँदै भन्छन्, 23-24 वर्ष पहिलो कुरा हो। त्यो बेलामा हामीले खुल्ला रूपमा गर्दाखेरि त्यहाँ जुन मान्छेहरू पुरा हजारौं मान्छे त्यसरी गर्दाखेरि सबै अब जस्तै बाटोमा हिँड्ने मान्छेलाई पनि बक्सिङ खेल्नु जस्तो लाग्ने गरेर त्यस्तो चाहिँ अब पुरानो कसैले गर्न सकेला जस्तो लाग्दैन क्या। बीच बाटोमा पुरा मान्छेको बाटो घाटो सब बन्द गरेर हामीले बन्द गरेको। यस्तो प्रतियोगिताको अर्को आकर्षण भनेको खेलाडीहरूले पाउने माया पनि एक हो। बक्सिङ संघका केन्द्रीय सदस्य ओम नारायण श्रेष्ठले राष्ट्रिय बक्सिङ चलिरहेकै बेला 13औं सागमा स्वर्ण पदक जित्ने 2 खेलाडी मीनू गुरुङ र सनिल शाहलाई 1-1 लाख रुपियाँ पुरस्कार नै दिए। यहाँ चाहिँ सबै खेलाडीहरू दर्शकहरू होइन प्रतियोगिता हेर्न आइरहेको हुन्छ। अब खेलाडीहरू सबै हुन्छ। त्यस ठाउँमा चाहिँ नि हामीले साफ गेममा को गोल्ड मेडलिस्टहरूलाई भनौँ न बक्सरहरूले पनि खुसी नै व्यक्त गरेछ। हामीलाई पनि अलिकति केही हौसला बढेछ भन्ने सुनिरहेको छौँ। काठमाडौँको बसन्तपुर, ललितपुरको कृष्ण मन्दिर परिसर र भक्तपुरको दरबार स्क्वायर बक्सिङ हुने मुख्य खेल थलोहरू थिए। 2 दशक अगाडि चलेको त्यो परम्परा फेरि दोहोरिएको छ र अहिले पनि खुल्ला स्थानमा बक्सिङ गराउनुको उद्देश्य फरक नभएको भनाइ आयोजकको छ। वीर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताका संयोजक राजीव श्रेष्ठ भन्छन्, यो ठाउँमा चाहिँ प्रतियोगिता गर्दाखेरि यो खेललाई फाइदा पनि हुन्छ, यो खेल जनमानसमा बुझ्न पनि बुझ्छ। धेरै जसो यो खेल चाहिँ डेन्जर खेल हो भन्ने जुन जनमानसमा त्यो भावना छ नि, यो बुझाउनको लागि नै हामीले यस्तो विश्व सम्पदाकोमा यस्तो राम्रो ठाउँमा मानिसहरू धेरै आउने पनि भए र हाम्रो खेल हेर्ने पनि भए र बुझ्ने पनि भए र खेलाडीहरूलाई हौसला पनि बढ्ने भयो। 3 विभागीय र 7 प्रदेशका खेलाडीहरू बीच चलिरहेको यो प्रतिस्पर्धाले पुरानो समयको झल्को त दिएको छ नै, साथै यसले नयाँ खेलाडीहरूको आगमनमा टेवा पुग्ने विश्वास आयोजकहरूको देखिन्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। हस्, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।